कति आथ्यो त्यहाँनिर कति आथ्यो भनिदिनुस् त कसरी एकजनाले प्लिज क्याल्कुलेट ल्याउनु पर्ने मैले भन्नुहुन्न तपाईहरु 0.125 भन्नुस् है यस्तो गर्नुभयो त खतम हुन्छ अब यो ठिकै हो पर्सेन्ट यो भनेको 109.125% हुन्छ पर्सेन्ट हटाउँदाखेरि चाहिँ 100 ले भाग गर्नु पर्यो अनि इन्टु 1000 गर्दाखेरि चाहिँ रुपीज 1091.25 आउँछ जहिले पनि बिड प्राइस आक्स प्राइस भन्दा बढी हुन्छ सेलिङ प्राइस नर्मल्ली इन्भेस्ट तपाईहरु जस्तै कुनै शेयरमा लगानी गर्नु भएको छ नर्मल्ली किनेको भन्दा बेच्दाखेरि तपाईले बढी भएपछि बेच्नु हुन्छ नि त हैन अब चेन्ज भनेको छ हेर्नुस् त नोट लेख्नुस् त नोट लेख्नु बोन्डको रिटर्न क्याल्कुलेसन गर्दा बोन्डको रिटर्न क्याल्कुलेसन गर्दा 32 नोट्स को 1% हुन्छ 32 NODES नोट्स को बोन्डको रिटर्न क्याल्कुलेसन गर्दा 32 NODES नोट्स को 1% हुन्छ त्यसैले बिड र आक्स प्राइस निकाल्दा सधैं 32 ले डिवाइड गर्नुपर्छ भनेको है सधैं 32 ले डिवाइड गर्नुपर्छ तपाईलाई फेरि सधैं गर्नुपर्छ भन्दै हुन्छ बिड प्राइस र आक्स प्राइसमा तपाईले जस्तै यहाँ 107 दियो बिड प्राइसमा आक्स प्राइसमा 106 दियो भने चाहिँ फेरि गर्नुभयो भने बर्बाद हुन्छ भने यो भनेको 107% हो 106% हो इस्टु भन्दा पछाडीको दिएको छ त छैन नि इस्टु भन्दा अगाडि पछाडी दिएको भएपछि मात्र गर्ने हो नि त्यो पछाडीकोलाई है बुझ्नु भयो नि है त्यो कुरा पनि कसैलाई कन्फ्युजन हुन्छ भने इस्टु भन्दा पछाडीको पार्ट दिएको छ भने मात्र 32 ले डिवाइड गर्नुपर्छ भनेर लेख्नु होला त्यति कन्फ्युजन भइन्छ भने नत्र नलेख्दा पनि हुन्छ है चेन्ज 8 प्लस यहाँनिर यो चेन्ज प्लस नभने पनि यो 8 मात्र दिएको छ भने चाहिँ त्यो प्लस बुझिन्छ है माइनसको लागि चाहिँ माइनस साइन दिनु पर्छ प्लसको लागि नदिदा पनि त्यो प्लस बुझिन्छ ल हामीले आक्स प्राइस पनि निकाल्यौं 5 मा के छ चेन्ज प्लस 8 छ यस्तो हैन यो चेन्ज 8 प्लस 6 भनेको के हो भने चाहिँ अस्तिको भन्दा हिजोको प्राइस क्वेशनमा बढेको छ भन्ने हुन्छ क्या अस्तिको भन्दा हिजोको प्राइस क्वेशनमा हेर्नुस् त यो क्वेशनमा अस्तिको भन्दा हिजोको प्राइस बढेको बुझिन्छ क्या यो त तपाईहरुले नेप्से हेर्नुहुन्छ नि नेप्सेमा पनि जस्तै टुडे क्लोज प्लस यस्तै साइन दिएर जस्तै यो 22.50 पोइन्ट्स यसरी भने हुन्छ अनि कहिलेकाहीँ -74 and 60 पोइन्ट नेप्से भन्छ यो भनेको मतलब यो भन्दा अस्ति चाहिँ बढेको थियो हिजो चाहिँ अस्तिको भन्दा हिजो चाहिँ यतिले घट्यो भनेको क्या हो है जानी तपाईहरु मेरो शेयर बजार भन्ने एप्स एउटा चलाउनु हुन्छ होला नि तपाईको मोबाइलमा नोटिफिकेसन दिन्छ कि दिदैन अब लेख्नुस् त्यहाँ CHANG change 8 indicates that trading days price भनेको हिजो बुझ्नु होला है ट्रेडिङ डेज प्राइस भनेको हिजो किनकि हामीले त यो हिजोको गरेर हुन्छ हैन अस्तिको प्राइस हेरे हिजोको गरेर हुन्छ has been increased by 8
कसकोबाट म आइराखेँ calculate by 32% then previous days previous भनेको अस्ति कन्फ्युजन हुन्छ भने चाहिँ ट्रेडिङ डेज भनेको हिजो भने लेख्नु होला ट्रेडिङ डेज भनेको हिजो यो 8 by 32% then previous days प्राइस हो है previous days प्राइस यो 8% ले हैन कतिले बढेको रहेछ 8 by 32% ले इन्क्रिज भएको रहेछ क्या अघि भने हैन त हामीले बोन्डको प्राइस क्याल्कुलेट गर्दाखेरि अथवा बोन्डको रिटर्न क्याल्कुलेसन गर्दाखेरि 32 NODS नोट्स बराबर 1% हुन्छ त्यसैले हामीले बिड र आस्क प्राइस निकाल्दाखेरि 32 ले डिवाइड गर्नुपर्छ भने हैन भने जस्तो यहाँ पनि अब के हुने भयो त त्यो 32 ले पर्सेन्ट क्याल्कुलेसन गर्दा 32 ले गर्नु पर्यो अब लास्टमा 6 मा छ आस्क यील्ड छ यील्ड भनेर हामीलाई 5.11 दिएको छ नि हैन यो भनेको यहाँ हेर्नुस् त 5.11 आस्क यील्ड 5.11 indicates that ASK ask yield 5.11 लेख्नुस् त indicates that annualized yield of investor कसबाट हल्ला आइराछ भने सर फेरि भन्नु सुरुबाट ask yield 5.11 indicates that indicates that 5.11 indicates that annualized yield of investor 5.11% भनेको क्या annualized yield of investor को annualized yield 5.11% छ भनेको क्या 5.11% 11% 5 यो गरिसकेपछि अब ट्यू मा जानुस् त ट्यू को क्वेशनमा जानुस् म तपाईहरुलाई क्वेशन मैले हिजो अनिल जी आउनु भएको आज अनिल जी क्लास एक्सेल को लगेछु सर लगेछु हो तपाईले मैले हिजो एउटा पीडीएफ पठाएको थिएँ नि त्यो ग्रुपमा शेयर गर्दिनु होला है त्यो क्वेशनहरु त्यहाँबाट तपाईले आफै गर्नुस् यहाँबाट म गर्छु हुन्छ सर हुन्छ प्र्याक्टिस बुक को क्वेशन नम्बर 3 र 4 गर्नु पर्दैन है ask yield 5.11 indicates that annualized yield of investor 5.11% भनेको क्या बुझ्नु भयो ल ट्यू कति छ क्वेशन नम्बर हेर्नुस् त ट्यू मा गएर ओल्ड इज गोल्ड होला सबैसँग यो प्र्याक्टिस बुक को मैले तपाईहरुलाई छोडे है प्र्याक्टिस बुक को छोडे म त्यो हेर्छु कुनै बनाउनु पर्ने है बनाउँला नत्र त्यहाँबाट पढ्दैन सर यो च्याप्टर आजबाट सुरु भयो कि कहिलेबाट सुरु भएको सर यो च्याप्टर यो च्याप्टर त आज भर्खर हो नि म भर्खरै जोइन भएको सर आज भिडियो हेर्नु होला पछि है म भिडियो राखिदिन्छु सुरु केही छैन यो भर्खर यो यसको भर्खर यो मात्र सुरु हो आजको न्यूमेरिकलको लागि अगाडिको त्यो अलि थ्योरी मात्र हो हुन्छ सर कहाँ गयो के मैले क्वेशन ट्यू 2076 हेर्नुस् त सबैजनाले ट्यू 2076 क्वेशन नम्बर 13 यो एउटा गरेपछि तपाईहरुले यस्तो टाइपको सब गर्न सक्नुहुन्छ 2 3 4 5 6 सब गर्न सक्नुहुन्छ 64 को पेज नम्बर 184 छ है नयाँको अब पुरानोको थाहा भएन मलाई
ट्यु 2076 क्वेसन नम्बर 13। ल मैले यहाँ क्वेसन छाड्नु पर्छ भन्नुस् त। हामीलाई यहाँ बोन्स दिएको छ, त्यसपछि करेन्ट CURYILD यो भनेको करेन्ट यील्ड हो, अनि भोल्युम दिएको छ, त्यसपछि क्लोज दिएको छ, त्यसपछि नेट चेन्ज दिएको छ। यो NIBL दिएको छ, NIBL 9S20 दिएको छ है, 9S20 अनि 8.85 1200 100 1 6/8 minus 1/8. यति दिएको छ नि हैन, यति दिएको छ। यसपछि तल हामीलाई सोधेको छ क्वेशन। अब तपाईहरुले बोन्ड्स NIBL 9 दिएको छ नि, हेर्नुस् त त्यहाँ हेर्नुस् है। यो 9S भनेको, यो S भनेको सेमी एनुअल हो, 9 भनेको कुपन इन्ट्रेस्ट रेट हो है। S भनेको सेमी एनुअल, 9 भनेको कुपन इन्ट्रेस्ट रेट। त्यहाँ कपीमा उसमा नकेर्नु होला है। अनि 20 भनेको नि, यो 20 भनेको 2020 म्याच्युरिटी पिरियड हो भनेको के। म्याच्युरिटी पिरियड 2020 दिएको छ। अनि करेन्ट यील्ड चाहिँ एक वर्षमा यील्ड कति गर्दो रहेछ, 8.85% गर्दो रहेछ। भोल्युम भनेको हेर्नुस् है, हामीले कसरी पढाएको थियौं, अस्तिको प्राइस र हिजोको प्राइसलाई कम्पेरिजन गरेको थियौं नि। हो, हिजो चाहिँ 1200 वटा त्यसको क्वान्टिटी सेल भएको रहेछ, अथवा सेल अथवा परचेज भएको रहेछ भनेपछि, जस्तै नेप्सेमा जम्मा आज यति कारोबार भयो, यति संख्यामा शेयर कारोबार भयो भन्छ नि, हो त्यो हो भोल्युम भनेको। अनि 101/6/8 भनेको यो 101.6/8 ले डिभाइड गरेपछि कति हुन्छ, त्यो पर्सेन्ट भयो। त्यो पर्सेन्ट भनेको यो क्लोजिङ प्राइस भन्ने बुझिन्छ। अनि माइनस 1/8 भनेको 1 लाई 8 ले भाग गरेपछि कति हुन्छ, 1 लाई 8 ले भाग गरेपछि कति हुन्छ, 0.125 हो। हजुर, यति पर्सेन्टले के भएको छ, यो घटेको छ भन्ने हुन्छ। अहिले हामी त्यो क्याल्कुलेसन गरिहाल्छौं तल सोधेको आधारमा है। अब ए नम्बरमा हेर्नुस् त, आन्सर दि फलोइङ क्वेशन। तपाईले आउने यसरी हो, हेर्नुस् त, प्रत्येकको 2-2 मार्क्स सोधेको छ। तपाईले झुक्किएर एउटा मात्र एउटा बिगार्नु भयो भने पनि अरुमा मार्क्स आउँछ, तर बिग्रिने चान्स हुँदैन। हेर्नुस् है, अलिकति ध्यान चाहिँ दिनु पर्यो। व्हाट इज द बोन्ड्स कुपन रेट अरे, हाउ अफन द कुपन रेट इज पेड इन अ इयर अरे। कुपन रेट कति हो अरे, कुपन रेट चाहिँ यसले कसरी पे गर्छ भनिरहेछ। कुपन रेट कति भने मैले NIBL bonds COUPON coupon rate is 9%. It is paid semi-annually. It's paid अथवा semi, तपाईले यस्तो लेख्दा हुन्छ, NIBL bonds coupon rate is 9% paid semi-annually. हेर्नुस् त, यति लेखेपछि 2 नम्बर आइहाल्यो। कसैलाई यो सेमी एनुअली लेखेर कन्फ्युजन हुनुहुन्छ, यहाँ हामीलाई यस्तो नदिएर ए पनि ए त प्राय लेख्दैन। ए अब केही दिएन भने त हामीले के बुझ्छौं, एनुअली बुझ्छौं। तर यहाँनिर यसले एस दिदियो, एस दिदियो भने चाहिँ के हो त, सेमी एनुअली हो भनेर बुझ्नु पर्यो हामीले है। कसैलाई कन्फ्युजन त यति लेखेको नाइ। ल बी नम्बरमा हेर्नुस् त, 2 नम्बर आइहाल्यो तपाईको। बी नम्बरमा हेर्नुस्,
when does the bond mature? How many bonds were traded on that day? अरे कति सजिलो हेर्नुस् त भोल्युम भनेको त्यो दिन बिक्री भएका बोन्ड हुन् अनि यसको म्याच्युरिटी पिरियड कति हो अरे अब तपाईले लेख्नुहुन्छ द बोन्ड म्याच्योर्ड द एनआईबीएल लेख्दा पनि हुन्छ है तपाईले किनकि बोन्डको नाम के छ एनआईबीएल छ द एनआईबीएल म्याच्योर भनेर लेख्दा हुन्छ एनआईबीएल भनेको यहाँ के हो त बोन्ड हो द बोन्ड म्याच्योर्ड इन 2020 अनि त्यसपछि पछाडी के भन्यो हाउ मेनी बोन्ड्स वर ट्रेडेड अन दैट डे 1200 bonds were traded on that day यो भोल्युमबाट के थाहा पायौं हामीले तपाईहरुले यस्तो सानसाना कुरा नोट लेख्दै जाँदा पनि हुन्छ VOLUME भोल्युम भनेको त्यो दिनमा खरिद बिक्री भएका जम्मा सेक्युरिटीको संख्या हो अहिले यहाँ बोन्ड दिएको छ कहिले काहीँ स्टक देला जे पनि दिन सक्छ त्यो भोल्युम भनेको के रहेछ त्यो दिन खरिद बिक्री भएका जम्मा सेक्युरिटीको संख्या भनेर बुझ्नु पर्यो यति गरेपछि 4 मार्क्स आयो सी नम्बरमा हेर्नुस् त What is the close price of bond on the day of quotation? How is the current yield of 8.85% calculated? अरे closing price of bond कति हो माथिको क्युटेसन मा दिएको हैन र यो 8.85 current yield कसरी आयो क्याल्कुलेट गरेर देखाउनुस् अरे आहा अब हेर्नुस् त closing price of bond closing price of bond close price लेख्दा हुन्छ है closing price of bond हामी यसलाई केले डिनोट गर्छौं भन्नुस् त V0 ले डिनोट गर्छौं नि हैन कसैले P0 लेख्दा पनि समस्या हुँदैन कति छ क्लोज हेर्नुस् त त्यहाँ 101/6/8 यो भनेको पर्सेन्ट हो 6 बाइ हेर्नुस् त अब यहाँ तपाईले यहाँ नि रहने यो 6/8 जस्तै यहाँ नि 101 ल मानौ कति 68 हो 68 नभन्नु ल 18 यसरी दिएको भएपछि मात्र तपाईले यसलाई 32 ले भाग गर्नु हुन्थ्यो जोडेर तर यहाँ अहिले के दिएको छ हेर्नुस् त यो भनेको जस्तै हामीले जस्तै तपाईले 1.5 केजी 1.5 लिटर ल्याउनु भयो भने यसरी लेख्छौं नि हामी हैन यो भनेको 1.5 हो कि हैन 1/2 भनेको 1.5 हो नि हो कि नै बोल्नु न यार सोध्दाखेरि यो 1.5 हुन्छ नि हैन हो यसलाई पनि अब यसरी गर्नु पर्यो प्लस 6/8 गर्नुस् त कति हुन्छ इन्टु पर्सेन्ट अफ म्याच्युरिटी भ्यालु कति हुन्छ यो 6/8 गर्दा 0.75 यो भनेको 101.75% हटाउँदा 100 ले भाग गर्ने इन्टु 1000 यहाँ भनेको 1000 हो कति आयो त 117 रुपैयाँ 50 पैसा हो हजुर ल 117 रुपैयाँ 50 पैसा आयो भनेपछि अब V0 को भ्यालु आइसक्यो बुझ्नु भयो V0 को हजुर ल जति भने नि मान्दैन नि यस्तो हल्ला हुन्छ के गर्नु आइरा डिस्टर्ब आइरा आइराछ सर त्यस्तै छन् अब भन्दा मान्दैनन् कति भन्नु यहाँ हेर्नुस् है अब त्यसपछि यता छोड्दिनुस् डी नम्बरको हेर्नुस् त ए सरी यो कसरी आउँछ भने चाहिँ हामीलाई यो कसरी क्याल्कुलेट करेन्ट यिल्ड कसरी निकाल्छ भने चाहिँ हेर्नुस् त अब तपाईले मैले बोन्ड ड्युरेसन त पढाइसके नि तपाईहरुलाई हो कि हैन ड्युरेसन अफ बोन्ड भ्यालुएसन अफ बोन्ड पढाइ हो कि हैन हेर्नुस् त हामीले करेन्ट यिल्ड CY कसरी क्याल्कुलेट गर्थ्यौं भन्ने कुरा त तपाईहरु सबैलाई थाहै होला इन्ट्रेस्ट डिवाइडेड V0 गर्थ्यौं नि आयो पनि V0 यही गर्थ्यौ नि हैन हो सर हो तपाईले पनि यहाँ तल त्यही गर्दिनुस् अब नाउ भनेर लेख्दिनु होला या त्यसको मुनि नाउ भनेर आयोपन V0 आई भनेको मलाई भन्दिनुस् त एमा कति हुन्छ 9% सेमी एनुअली भनेको छ
तपाईले इन्ट्रेस्ट राख्दाखेरि करेन्ट यील्ड जहिले पनि हामीले एनुअल क्याल्कुलेट गर्नुपर्छ न कि सेमी एनुअल। तपाईले यहाँ 9% छ अनि 90 लाई 2 ले भाग गरेर तपाईले कति राख्नुभयो 45 राख्नुभयो भने रङ हुन्छ है। इन्ट्रेस्ट भनेको तपाईको कति हुन्छ यहाँ इन्ट्रेस्ट I बराबर 9% अफ M भनेको 0.09 इन्टु 1000 गर्दा ₹90 एनुअली हुन्छ के यो पेड एनुअली गर्दा हुन्छ 90 रुपीस हैन 90 रुपीस चाहिँ पेड एनुअली हुन्छ भने तपाईले यहाँ 90 डिवाइडेड 1174.5 एक गर्नुस् यो कति आउँछ 8.85% आउनु पर्यो इन्टु 100 गर्नु पर्छ है पर्सेन्ट राख्दाखेरि आयो कि आएन भन्नुस् त हो यसरी आउँछ भनेको यो आयो कि आएन आउनु पर्छ है नआएपछि रङ हुन्छ यति गर्नुभयो भने 2 मार्क्स 6 पुगिसक्यो आयो कि आएन भन्नुस् त आयो सर सर यो च्याप्टरबाट स्योर हो स्योर त भन्न सकिदैन हामीले पढ्ने त्यही भएर हो क्या तपाईहरुले हैन अहिलेसम्म गरेका अब यो गर्नु आयो भने एकदमै सजिलो यो र अर्को एउटा हाम्रो 6 लेसन छ कहिलेकाहीँ यहाँबाट यो र त्यो एकदम मिल्दो छ क्या है मिल्दो च्याप्टर छ आउँछ यो साल आउने सम्भावना धेरै छ हेर्नुस् त 73 बाट डाइरेक्ट 73 मा आछ यो 78 मा आउन सक्छ 77 मा आएको छैन 78 मा आउन सक्छ आउँछ भनेर पढ्नुस् न है सर एकछिन न माथिको भएको थिएन र 2020 कसरी लेख्नु भयो त नि यो हेर्नुस् त यहाँ 20 छ नि NIPL 9S भनेको यसको इन्ट्रेस्ट पेड सेमी एनुअली हो कुपन इन्ट्रेस्ट 9% सेमी एनुअली हो अनि 20 मात्र भनेको 2020 हो क्या अहिले यहाँनिर अर्को म्याच्युरिटी थपेर हामीलाई यहाँ म्याच्युरिटी थपेर प्राय थपेको हुँदैन म्याच्युरिटी थपेर मानौ असाढ यहाँ 20 दिएको भएपछि 2020 हुन्छ तपाईलाई 07 दिएको भएपछि 07 दिएको चाहिँ यो 2007 हुन्छ 01 दिएपछि 2001 हुन्छ त्यसरी के अनि जस्तै 010 यस्तोमा 10 मात्र दिएको भएपछि 2010 हुन्छ यसरी बुझ्नु होला है तपाईले प्र्याक्टिस गर्दै जाँदा बुझिहाल्नुहुन्छ सब त्यस्तै त्यस्तै छ के तलको क्वेशनहरु डी नम्बरमा हेर्नुस् त व्हाट डज द नेट चेन्ज 1/8 मिन के हुन्छ अरे के हुन्छ यो भनेको -1/8 मिन के हुन्छ अर्दी यति सजिलो नेगेटिभ भनिदा थाहा भयो अब के हो त्यतिले पैसा अघि हामीले डिसिजन लेखे हैन त चेन्जमा बिर्सिनु भयो कि क्या हो -1 बाइ कति हो डी नम्बर हो हैन 8 indicates -1/8 indicates that trading days price has been decreased by -1/8 indicates that trading days price has been decreased by -1/8 percentage then previous days prices अथवा कति रुपैयाँले घट्छ भने चाहिँ -1/8% भनेको कति हो भनेको थिए मैले 0.125% हो यो भनेको 0.125% लाई हटाउँदा 100 ले भाग गर्नुस् इन्टु 1000 कति रुपैयाँ आउँछ यो म्याच्युरिटी भ्यालु मल्टिप्लाई गर्यो भने कति रुपैयाँ आउँछ 0.125 हो यतिले डिक्लाइन हुन्छ भनेको के कसैलाई रुपैयाँ लेख्न मन लागेको छ भने -1/8 indicates that trading days price has been decreased by
डिक्रिज बाई माइनस नलेख्दा नि डिक्रिज बाई 0.12 देन प्रिभियस डेज प्राइस भनेर लेख्दा पनि भयो। यो गलत त भएन हाम्रो गरेको 1 to 5 1.25 हो सर। 1.25 हो क्या सर? जसले मल्टिप्लाई गर्दा 1.25 हो। सरी है मिस्टेक भएछ 125 ल यतिले डिक्लाइन हुन्छ भनेको यति लेखे पनि ओके छ यो लेख्दा पनि राम्रो केही छैन तपाईले यतिले डिक्लाइन भयो भने बुझ्नुभयो। ई नम्बरमा हेर्नुस् त व्हाट वाज द क्लोजिङ प्राइस अफ बोन्ड अन डेज बिफोर द डेज अफ कोटेसन अरे। अब यसले भनेको के हो भनेपछि यो क्लोजिङ प्राइस चाहिँ कति थियो हामीले चाहिँ कहिलेको हेरिरा छौं ट्रेडिङ डेज प्राइसको ट्रेडिङ डेज प्राइस भनेपछि यसले के निकाल भनिराछ प्रिभियस डेज को प्राइस कति थियो भनेको यो घट्नु भन्दा पहिला कति थियो भनेको क्या कति सजिलो सोध्यो क्या तपाईले हेर्नुस् त घटि सकेपछिको रुपैयाँ कति थियो अघि हामीले निकाल्यो भने V0 क्लोजिङ प्राइस निकाल्यो कि हैन 17.50 क्लोजिङ प्राइस कति निकाले थियो अघि हामीले भनिदिनुस् त 1017.50 हो यो निकाल्यो अनि हैन अनि यसले चाहिँ अब हेर्नुस् त डिक्लाइन भएको अमाउन्ट कति हो त डिक्लाइन प्राइस अफ बोन्ड ट्रेडिङ डेज 1.25 हो भनेपछि यो दुईटै जोड दिनुस् त त्यो घट्नु भन्दा अगाडिको प्राइस हो भनेर बुझिन्छ क्या। व्हाट इज द क्लोजिङ प्राइस अफ बोन्ड एट डे बिफोर द डे अफ क्युटेसन भनेर लेख्नुस् दुईटालाई जोड दिनुस् रुपीज 1017.50 प्लस 1 रुपैयाँ 25 पैसा गर्दा रुपीज 118 रुपैयाँ 75 पैसा आउँछ होला हैन यो देखिएन 1018 रुपैयाँ 75 पैसा आउँछ। अब तपाईले रुपीज 1018.75 अफ बोन्ड अ डे बिफोर द डे अफ क्युटेसन भनेर लेखिदिनुस् घट्नु भन्दा पहिलाको प्राइस हो यो 1 रुपैयाँ 25 पैसाले घट्यो भनेपछि त्यही दिनको क्लोजिङ प्राइसमा जोड्यो भने जस्तै मानौ तपाईसँग नबिल बैंकको शेयर छ NIBL को शेयर थियो हिजो त्यसको प्राइस 1600 थियो भनौ र आज तपाईको ट्रेडिङ डेजमा NIBL अब यो हिजो भन्दा नि यो अस्तिको बुझौं है अनि NIBL हिजो कति भयो मानौ 1575 भयो भने बढ्नु भन्दा पहिलाको प्राइस कति हो अथवा यो नभनेर अस्तिको प्राइस नदिएर हिजो चाहिँ चेन्ज भएको छ CHNG चेन्ज रुपीज मैले डाइरेक्ट रुपीजमा लेखे रुपीजमा त हुँदैन -25 भन्यो भने तपाईले अस्तिको प्राइस निकाल्ला भन्दाखेरि योलाई यसमा यो जोडेपछि तपाईको अस्तिको प्राइस 1600 आउँछ कि आउँदैन त्यही त हो नि यहाँ गरेको त्यही हो यसले भन्न खोजेको है त्यतिको 10 मार्क्स है सर त्यतिको हो नि त्यही त सजिलो छ भने अब त एकदम सजिलो लेसन हो के हो। अब तपाईहरुले क्वेशन नम्बर 2 73 को 71 को 68 को 67 को मैले पढाएको छैन 66 को ओल्ड 65 को ओल्ड 65 को 64 को सक्नुहुन्न 64 को ओल्ड यस्तो दिएको 63 को ओल्ड सब गर्न सक्नुहुन्छ है यो अब गर्न सक्नुहुन्छ तपाईले गर्नु होला नभए भने चाहिँ म गर्ने त छँदै छु है सर ल यो क्लास इन्ड गरेर अब हामी एफआइएम तिर लाग्छौं इन्ड गरेर गएको छ है अब एफआइएम पढ्ने नजोडिनु होला अरे एफआइएम नपढ्ने होला